नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्छौं गोविन्द नेपालीसँग। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, गण्डकी प्रदेश कमिटीका सचिव र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ। खास गरी आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी जो सत्तारूढ छ, 2/3 बहुमत लिएर जनमत लिएर सरकार बनाएको नेपाल कम्युनिस्ट पार्टीमा एकाएक पछिल्ला 2-3 दिनमा राजनीतिक समीकरण या भनौं क्रमभङ्गता भएको छ। एउटा कार्यक्रममा प्रधानमन्त्री र नेकपाका अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीले सरकार विघटन गर्नका लागि, मलाई सरकारबाट हटाउनका लागि भारतले योजना बनाएको र त्यसमा नेपालका पनि राजनीतिक दलका नेताहरूको भूमिका रहेको, नेपालको नक्सा मैले सार्वजनिक गरे पछाडि, सरकारले सार्वजनिक गरे पछाडि भारतले यो सरकार ढलाउन खोजेको र त्यसमा नेपाली नेताहरूको पनि भूमिका रहेको भन्ने अभिव्यक्ति दिने बित्तिकै सुरु भएको यो राजनीतिक स्थिति अहिले आएर नेकपा फुट्ने त होइन भन्ने विषयवस्तुसम्म आएको छ। 2/3 बहुमत पाएको नेकपा सरकारमा छ र यो फुट्यो भने के होला? यही बीचमा संसद पनि स्थगित भएको छ, त्यो घोषणा राष्ट्रपतिज्यूले गरिसक्नु भएको छ। यो अवस्थामा यो स्थिति कसरी आउन पुग्यो र यो स्थितिका पछाडि अब राजनीतिक नेतृत्वको भूमिका कस्तो हुन्छ, यो विषयमा कुराकानी गर्छौँ। गोविन्दजी, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ एकजना नेता, एकजना कार्यकर्ता, एकजना केन्द्रीय सदस्यलाई अहिलेको परिस्थितिको एन्सर त दिनु परिरहेछ ठाउँ ठाउँमा? हजुर, होइन, अब हामीले पार्टीलाई लामो समयदेखि बुझ्दै आएका नि हो। हामी पार्टी राजनीतिमा लागेको एउटा कार्यकर्ताहरू, त्यसकारण बेला बेलामा पार्टीभित्र देखा पर्ने यी खालका समस्यालाई भनेको यो निरन्तर प्रक्रिया हो, द्वन्द्वात्मक हिसाबले बुझ्नुपर्छ। हैन, यो निरन्तर प्रक्रिया हो, यस्तो हुनुपर्छ। यो चाहिँ निरन्तर प्रक्रिया भनेर पार्टीभित्र कहिलेकाहीँ हुन्छ भन्ने बित्तिकै बहस छलफलहरू भइरहन्छन्। एउटा जीवित पार्टीभित्र, गतिशील पार्टीभित्र त्यसलाई द्वन्द्वात्मक हिसाबले बुझ्नुपर्छ र त्यसलाई आत्तिहाल्नु पनि अवस्था छैन। तर यो छलफलभन्दा अलिकति अगाडि बढ्यो नि, होइन? सचिवालयमा त्यो स्थायी कमिटीमा छलफल हुँदाहुँदै एउटा तहको कुरा चाहिँ मिडियामा आएको कुरा, यो विषयमा चाहिँ तपाईँ पार्टी पङ्क्ति कोही एकजना नेता भएको कारणले गर्दाखेरि यो विषय अझ तपाईँले प्रश्न पार्नुहुन्छ, त्यसकारण आज मैले तपाईँलाई यहाँ निम्ति आएको छु। ठिक छ। त्यो जुन छलफल, जुन बहस, जुन खालको जिम्मेवार अहिलेको परिस्थितिलाई हेरेर, फेरि कोभिडको यो परिस्थितिलाई हेरेर त्यो गर्नु र बाहिर मलाई भारतले चाहिँ यो सरकार ढलाउन खोज्यो भन्नु, अर्को भारतले होइन मैले भनेको भनेर अर्को अध्यक्षले भन्नु, यो त अलिकति गम्भीर विषय होइन र? होइन, समग्रतामा भन्दा हामी जुन परिस्थितिको सामना आज सिङ्गो विश्वले गरिरहेको छ, कोभिड-19सँग सिङ्गो विश्व जुधिरहेको छ र हाम्रो देश पनि जुधिरहेको छ र कोभिड-19को जुन सङ्क्रमण अझ दिनानुदिन बढ्दो अवस्थामा छ। त्यसकारण यति बेला जुन ढङ्गले पार्टीभित्र विषयवस्तुमा बहस आइरहेका छन्, त्यो म एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको हिसाबले भन्दा पनि यो समय सान्दर्भिक रहेन, समय सान्दर्भिक भएन। अब आम पार्टी कार्यकर्ता समयमा यो विषय उठ्यो भन्ने आम जनताले यो कुरा रुचाएन, किन सत्तारूढ पार्टी भित्र यति बेला जुन समस्यासँग देश जुधिरहेको छ, त्योभन्दा बाहिर गएर जुन विषयहरू उठिरहेका छन्, ती विषयहरू जनताले, आम पार्टी पङ्क्तिले रुचाएका छैनन्। तर पनि विषयवस्तु उठिसकेपछि त अब त्यसलाई निकासमा त पुर्याउनु पर्छ। त्यो हिसाबले हामीले सोच्नु पर्यो। यो निकास कसरी निक्लिएला? अहिले दोस्रो पुस्ताका नेताहरू, केन्द्रीय सदस्यहरू धरनामा बसेको अवस्था छ। दोस्रो पुस्ताका नेताहरूले चाहिँ हामी जुनसुकै त्याग गर्न तयार छौँ भनेर त्यो बहादुर रायमाझी लगायतका चाहिँ नेताहरू अहिले त्यो एउटा फरक धार भनेर पनि आइरहेको छ। यसले चाहिँ के सङ्केत गर्न सक्छ? मिडियाहरूमा आइरहेको छ अब नेकपा फुट्ने हो त भन्ने खालको कुरा आइरहेको। होइन, यस्तो छ, पार्टी फुटाउनु हुँदैन र पार्टीलाई एकताबद्ध हिसाबले, अझ सुदृढ हिसाबले, अझ सबल बनाएर अगाडि लगाउनु पर्छ। आजको परिस्थिति र केही समय अगाडि सरकारले ल्याएको जुन पार्टी फुटाउने अध्यादेश हो, त्यसलाई जोडेर हामी आज यहाँ विश्लेषण गर्न सक्छौँ कि सक्दैनौँ गोविन्दजी? होइन, यस्तो छ, अब त्यो पार्टी फुटाउने अध्यादेश हो कि होइन त्यो त त्यतिखेर प्रधानमन्त्रीज्यूले प्रश्न पारिसक्नु भएको छ
त्यो नहुँदै पनि हाम्रा लागि होइन भनेर उहाँले चाहिँ आशंका सहित गएको हुनाले अब पार्टीको एउटा आग्रहमा पार्टीको निर्णयमा उहाँले त्यो फिर्ता लिइसक्नु भएको छ। त्यसमा धेरै बहसमा जानु हामी परेन। अब मुख्य कुरो मैले हजुरलाई एउटा कुरो स्मरण गराउन चाहन्छु। हामीले 76 साल माघ 15 देखि 19 सम्म पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठक सम्पन्न गऱ्यौँ। अत्यन्तै भव्यताका साथ त्यो बैठक सम्पन्न गऱ्यौँ र त्यो बैठकले गरेका हरेक निर्णयहरू सर्वसम्मत रूपमा भएका निर्णय हुन्। त्यो बैठकले 8वटा बुँदामा पार्टीको आन्तरिक जीवनमा देखिएका समस्याहरूलाई 8वटा बुँदामा सूत्रीकृत गरेको छ। ती 8वटा बुँदामध्ये पहिलो बुँदा के हो भने हामीले पार्टी सञ्चालनको लागि सङ्गठनात्मक सिद्धान्तको रूपमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो, तर हामी यति बेला सङ्क्रमणकालीन अवस्थामा छौँ पार्टी एकताको प्रक्रियाको हिसाबले। त्यसकारण हामीले पार्टी सञ्चालनको लागि सङ्क्रमणकालमा पार्टी सञ्चालनको लागि विशेष व्यवस्था गर्नुपर्ने हाम्रो बाध्यता हो। र यति बेला हामीले पार्टीलाई एउटा एकता प्रक्रिया टुङ्गाएर आन्तरिक प्रतिस्पर्धावाद मार्फत मूल्याङ्कन गर्ने पद्धतिमा नलगाउन्जेलसम्म, पार्टीमा अन्तर्गुलन भएर पूर्व समूहहरूको सम्झनाबाट पार्टीलाई मुक्त नगराउन्जेलसम्म हामीले पार्टीलाई सहमति समझदारीको आधारमा अगाडि बढाउनु पर्ने छ। यो किन गर्यौँ भने पार्टी एकता जोगाउन, पार्टीलाई एकतालाई अगाडि बढाउन र पार्टी एकतालाई अझ सबल बनाउनको लागि हामीले यो तरिका अवलम्बन गर्न परेको हो भनेर कमरेड महासचिवले प्रस्तुत गरेको साङ्गठनिक प्रतिवेदनमा पार्टीभित्र देखिएका आन्तरिक समस्याहरू शीर्षकको पहिलो महत्त्वपूर्ण बुँदा हो। एउटा बुँदा। दोस्रो के छ भने हामीले एकता प्रक्रिया सम्पन्न गरिसकिरहेका थिएनौँ त्यतिखेर, अहिले पनि छैन। दोस्रो कुरा छ। अर्को कुरा पार्टीभित्र पूर्व समूहहरूको मान्यता, पूर्व समूहहरूका पनि शाखा उपशाखाहरू, यो गुटहरू प्रत्यक्ष रूपमा मौलायो। हामीले भनेका छौँ केन्द्रीय कमिटीको बैठकमा सबै नेताहरू हुनुहुन्छ, गुट प्रत्यक्ष रूपमा मौलायो। पार्टी अनुशासनभन्दा गुट अनुशासन बलियो भयो। त्यसकारण यसलाई हामीले चिरेर जान सक्नुपर्छ। हामीले दोस्रो कुरा निष्कर्ष निकालेका छौँ। तेस्रो कुरा, पार्टीले गरेका फैसलाहरू सही ढङ्गले अगाडि बाहिर सम्प्रेषित हुन सकेनन्, ठिक ढङ्गले सम्प्रेषित हुन सकेनन्, बङ्गाएर टिङ्गाएर सम्प्रेषित भए। त्यसकारण पार्टीको फैसलाहरू निर्णयहरू एउटा आधिकारिक एउटा व्यक्ति मार्फत बाहिर जानु पर्यो। यदि होइन भने कतै पार्टीको हरेक बैठकहरूमा मिडियाहरूलाई हरेक समय छिराउनु पर्ने त होइन। हामीले यस्ता निर्णयहरू हामीले गरेका छौँ। त्यसकारण पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठकले पार्टीभित्र पार्टी जीवनभित्र देखिएका आन्तरिक समस्याहरूको बारेमा जुन ढङ्गले ठोस विश्लेषण गरेर निष्कर्ष निकालेको छ त्यसलाई हामीले कार्यान्वयन लगाउँ। आजको समस्या पार्टीभित्र मैले कुनै एउटा व्यक्तिका पक्षमा, एउटा नेताको पक्षमा म एउटा जिम्मेवार कार्यकर्ताले बोल्नु हुँदैन। मैले आम पार्टी नेता कार्यकर्तालाई भन्न चाहन्छु, हामी यति बेला सत्यको पक्षमा बोलौँ, पार्टी निर्णयको, पार्टी फैसलाको पक्षमा बोलौँ, पार्टीको दस्तावेजको पक्षमा बोलौँ, पार्टीले लिएको लाइनको पक्षमा बोलौँ। कोही व्यक्तिको अमुक नेतालाई तर पार्टी पङ्क्तिमा अघि तपाईँले भने जस्तो पार्टीको अनुशासन भन्दा गुटको अनुशासन भन्ने कुरा आयो। गुटको अनुशासनको कुरा गर्दाखेरि पार्टीको अनुशासन नभए पछाडि गुट मौलाउने कुराहरू रहन्छ एक अर्थले विश्लेषण गर्दाखेरि देखिन जरुरी। तर चरित्रगत रूपमा हेर्दाखेरि कसैको पक्षमा नलिकन बोल्छु भन्दै गर्दाखेरि पनि मान्छेले चिन्दिने र त्यो विश्लेषण गरिदिने त फरक हुँदो रहेछ नि। एउटा अभ्यास होला। हामी गुटगत मानसिकतामा छौँ, त्यो होला। गोविन्द नेपालीलाई पनि केपी ओली पक्षधर भन्देलान् या फलानु पक्षधर भन्देलान्, त्यो तपाईँको चारित्रिक रूपमा तपाईँले बोल्ने अभिव्यक्तिको रूपमा बाहिर आउँदाखेरि चाहिँ मलाई लाग्छ सबै नेताजीहरूले भन्नुहुन्छ। तर त्यहीँ भित्र चाहिँ तपाईँहरू आफैले बुझेको कुरा कार्यान्वयन नहुँदा यो समस्या मेरो कुरा प्रश्न, म त एउटा सामाजिक एउटा मुक्तिसँग जोडिएर वास्तवमा कम्युनिस्ट पार्टीबाट त्यसको रूपमा तपाईँले राजनीतिमा गरेको योगदान कहीँ कहीँ त्यसले विश्लेषण गरिदिँदाखेरि तपाईँलाई पनि क्षति हुने, मन दुख्ने त होला नि। यदि हामी कम्युनिस्ट पार्टीबाट राष्ट्रिय स्वाधीनता सम्भव छ, कम्युनिस्ट पार्टीबाट मुक्ति सम्भव छ, कम्युनिस्ट पार्टीबाट समाजभित्र रहेका हरेक खालका विभेद उत्पीडनहरू कम्युनिस्ट पार्टी मार्फत कम्युनिस्ट पार्टीको नेतृत्वमा सम्भव छ भन्ने हिसाब लागेका हौँ भने हामी
अमुक नेतालाई निरपेक्ष हिसाबले ठिक छ नेतासँग नजिक हुन सकिन्छ, नेताको बारेमा बोल्न सकिन्छ, नेताहरूले गरेका राम्रो कामको बारेमा बोल्न सकिन्छ, केही सुझावहरू दिन सकिन्छ। तर तपाईँ आफू एकजना नेता प्रति मात्रै निरपेक्ष रूपमा समाहित गर्न खोज्नुभयो भने तपाईँले आन्दोलनको उद्देश्यलाई ठिक ढङ्गले बुझ्नुहुन्न। त्यसले मेरो कुरा के हो भने म विधिको पक्षमा बोल्छु, म विधानको पक्षमा बोल्छु, म पार्टीको दस्तावेजको पक्षमा बोल्छु, पार्टीको फैसलामा बारेमा बोल्छु। मैले तपाईँलाई लिएर पनि आएको छु। मैले भन्न चाहन्छु पार्टीको अघि मैले चुप कुरा तपाईँसँग गरेँ। पार्टीको निर्णय माघ 15 देखि 19 गतेसम्म चलेको केन्द्रीय कमिटीले सूत्रबद्ध गरेको पार्टीको आन्तरिक जीवनमा देखिएका समस्याहरू तिनको बारेमा छलफल गरौँ न। कहाँ समस्या देखिएका हुन् तिनको बारेमा छलफल गरौँ न, निकास त्यहीँबाट निस्कन्छ। त्यो निर्णयलाई कार्यान्वयन गरौँ, निकास त्यहीँबाट निस्क। होइन यो विधान केही होइन, नियमावली केही होइन, कहाँ छ के छ र विषयलाई फरक ढङ्गले प्रस्तुत गर्न खोजियो भने निकास निस्कँदैन। त्यसो मेरो फेरि पनि आग्रह हो, माघ 15 गतेदेखि 19 गते धेरै टाढाको कुरा होइन, त्यहाँ धेरै कुरा छन्। तपाईँलाई भनौँ सरकारको कामको समीक्षा भएको छ। हामी 7वटा बुँदामा व्यवस्थित हिसाबले सूत्रबद्ध हिसाबले सरकारले यी महत्त्वपूर्ण काम गर्यो र मूल कुरा सरकारले गरेका उपलब्धि हुन्, मूल पक्ष सरकारले गरेको प्राप्त गरेको सफलता हो, त्यसलाई जनताको बिचमा लगाउँ। हामीले भनेको सरकारले गरेका राम्रा कामहरूलाई जनताको बिचमा लग्न समीक्षा गरेका अरू नेताहरूले अरू संस्थाका नेताहरूले अरू विषयहरूमा चाहिँ कुराकानी गरिरहँदा बहस गरिरहँदा गोविन्दजी त्यो गौण हुँदो रहेछ। आज दुईटा अध्यक्ष बीचको आरोप र प्रत्यारोप विषयलाई गौण बनाउनु भएन। तथ्यलाई, सत्यलाई, पार्टीको दस्तावेजलाई, पार्टीको निर्णयलाई तपाईँ गौण बनाएर विषय त्यो बन्यो नि अरू ठाउँमा लग्नुहुन्छ भने बीचमा त कुरा उठेको त हो नि। यो बीचमा कुरो त उठ्यायो नि। पार्टी 2/3 पार्टीले काम गर्न सकेन, सरकारमा आफ्नो चाहिँ देखाउन सकेन, पार्टी पङ्क्ति राम्रोसँग चल्न सकेन भनेर यो कुरा उठ्दै गर्दाखेरि अहिले दुईटा अध्यक्ष बीचको आरोप प्रत्यारोपले त त्यसलाई त पार्टीलाई मात्र होइन देशलाई नै त हानि पनि गर्छ। मैले भन्न खोजेको पार्टीले जति गर्नुपर्ने थियो सरकारले त्यो गर्न सकेन, हामीले त्यो पनि गरेका छौँ। जति गर्नुपर्ने थियो त्यो त छ त, सबै समस्याहरू हल त हुँदैन। जनताका सबै आशा अपेक्षाहरू हल, त्यो विषयमा बहस गर्न। तर पनि हामीले पार्टीले यो जटिलताको बिचमा, सरकारले यो जटिलताको बिचमा, पार्टी एकताको सङ्क्रमण कालको बिचमा, यो खालको प्रतिकूलताको बिचमा नि पार्टीले महत्त्वपूर्ण कामहरू त्यो राष्ट्रियताको सवालमा, वैदेशिक सम्बन्धको सवालमा, विकासको सवालमा, सामाजिक तपाईँको सुरक्षाको सवालमा महत्त्वपूर्ण काम गरेको छ। यसलाई जनताको बिचमा लगाउँ, हाम्रो बैठकको निर्णय हो, केन्द्रीय कमिटीको निर्णय हो। र सरकारले केही तपाईँ सुझावहरू 6वटा बुँदामा व्यवस्थित हिसाबले सुझाव दिएको छ। त्यसमा पनि पार्टी आम कार्यकर्ता पार्टी को सरकारको ध्यान जानु पर्यो, हामीले भनेका छौँ। त्यसकारण मेरो कुरा के हो भने विषयलाई ठिक हिसाबले हामी छलफल बहस गरौँ, जहाँनिर समस्या देखिएको त्यहाँनिर छलफल र बहस गरौँ। यसो गरिरहँदा कसैको पक्षमा कसैको विपक्षमा भन्नुपर्ने जरुरी छैन। यसलाई यसरी गरौँ न, यो पार्टी अध्यक्ष चाहिँ नेतृत्व कसले लिने, सरकार कसले चलाउने भन्ने विषय चाहिँ मलाई लाग्छ एकदम बढी बाहिर आए पनि नआए पनि यो एकदम मलाई लाग्छ अन्तिम महत्त्वपूर्ण कुरा नै हो। निकास पनि यसले देला। हामी अपेक्षा गरिरहेका छौँ निकास मङ्सिर 4 गतेको सचिवालयको बैठकको जुन निर्णय थियो कि हामीले पार्टी सञ्चालनको हकमा अहिले प्रधानमन्त्रीज्यूले त्यही विषय चाहिँ अडान लिइरहनु भएको छ। होइन, पार्टी सञ्चालनको हकमा मक्सिर 4 को प्रचण्डज्यूले चाहिँ परिस्थिति अगाडि बढिसक्यो, त्यहाँ चाहिँ हामी तयार हुँदैनौँ यस्तो छ। हुन त त्योभन्दा अगाडि भएको सहमति एउटा चाहिँ सरकारको नेतृत्व चाहिँ आलो पालो सिस्टममा चलाउने भन्ने विषय चाहिँ मैले छोडेर आएको हो भनेर फेरि त्यहाँतिर त्यागको पनि स्थिति देखिन्छ। राजनीतिमा त्यहाँनिर त्यागको स्थिति एउटा अब अलिकति असमझदारी बढ्दै जाँदाखेरि उठ्ने विषय हो नि, होइन? समझदारीमा जाँदाखेरि सबै समाधान हुने विषय हुन्। कुरा के हो भने मङ्सिर 4 गतेको यस्तो पनि हो, मलाई गोविन्दजी राम्रो लाग्दासम्म चाहिँ
त्यो दारी राम्रै जस्तो लाग्छ नभए होइन कस्तो झुस्सो परेको भन्ने त यो तपाईँले भने नराम्रो आँखाले हेरे पछाडि त हरेक कुरा नराम्रै होइन। बस छलफलमा विषय बार्गेनिङका कुरा धेरै कुरा माथिबाट विषय उठ्छन् अन्तिममा टुङ्गिन्छ कहाँ भन्ने कुरा हो। त्यसलाई हामीले असमझदारी बढ्दाखेरि त्यो बिग्रँदै जान्छ। समझदारीतर्फ गयो भने फेरि त ठिक ठाउँमा आउँछ। मलाई लाग्छ अहिले भनेको यही नकारात्मकमा पनि सकारात्मक टीका टिप्पणी बहस गराउन भन्ने तपाईको आशा छ। मैले हजुरलाई एउटा विषय गरौँ। मङ्सिर 4 गतेको निर्णय के हो भने अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सञ्चालनमा कार्यकारी अधिकार सहित जिम्मा लिने, अर्को अध्यक्ष जो प्रधानमन्त्री हुन्छ उहाँले सरकार सञ्चालनमा विशेष ध्यान दिने। मङ्सिर 4 गतेको निर्णय हो। मलाई लाग्छ यो निर्णयलाई ठिक हिसाबले परिभाषित गर्ने कुरा, ठिक हिसाबले यसलाई मूर्त हिसाबले परिभाषित गर्दा समस्याको निकास यहीँनिर छ भन्ने लाग्छ होइन। अब अहिले पछिल्लो समय आएर अब नेता कमरेडहरूले के भन्नुभयो भन्ने कुरा के हो। मलाई लाग्छ यो जे विषय उठिरहेका छन्, अब अहिले पार्टी अध्यक्षबाट प्रधानमन्त्रीबाट राजीनामा दिने कुरा मैले शीर्ष नेताहरूका विभिन्न मिडियाबाट अन्तर्वार्ता सुनिरहेको छु होइन। ती विषय मलाई लाग्छ उठाउने कमरेडहरूले पनि त्यो ठाउँमा पुग्छ र पुर्याउनको लागि उठाउनु भएको होइन। पार्टीभित्र केही कार्यशैलीगत समस्याहरू देखिए, एउटा पक्ष त्यो छ। अब एक अर्का नेताहरू बिचको अविश्वासको समस्या देखिए, नेतृत्व बिचमा अविश्वास समस्या देखिए होइन। त्यस कारण ती विषयलाई हामीले सम्बोधन गरेर जाँदा मलाई लाग्छ अहिलेको निकास भनेको तपाईँको जेस पोइन्ट भनेको मक्सिर 4 लाई सहमति गरेर जानुपर्छ, त्याग गर्नुपर्छ नेताहरूले। हामी होइन तपाईँको चाहिँ भनौँ न टु दि पोइन्ट मक्सिर 4 को सहमति चाहिँ राम्रोसँग परिभाषित गरेर सबैले बुझ्ने हो भने त्यसमा धेरै कुरा छ नि। मक्सिर एक व्यक्ति एक महत्त्वपूर्ण जिम्मेवारी कुरा आएका छन्। त्यही हो नि, अध्यक्ष प्रचण्डले पार्टीमा तपाईँको ध्यान दिने, पार्टी सञ्चालनमा, अर्को अध्यक्ष केपी कमरेडले सरकार सञ्चालन ध्यान दिने, सार त्यही हो नि। त्यसलाई व्यवस्थित गरौँ। त्योभन्दा अर्को विकल्प सम्भव छ? अर्को विकल्प सम्भव छैन नि त। हामीले सम्भव नहुने ठाउँमा जानु हुँदैन। यति बेला हामीले अहिले पनि तपाईँलाई मैले भनौँ, हामीले त्यो बैठकले पार्टी एकताको क्रममा हामीले सम्पन्न गर्नुपर्ने हामीले कामहरू सम्पन्न गरौँ। हामीले 13वटा कामहरूलाई सूत्रबद्ध गरिएको छ त्यहाँ, र पार्टी एकताका सम्पन्न गर्नुपर्ने कामहरूलाई हामीले 11 बुँदामा सूत्रबद्ध गरेका छौँ। हामी अहिले पनि पार्टी एकता सम्पन्न गरिरहेको छैनौँ नि। हामीले प्रष्ट रूपमा भनेका छौँ कि समग्र पार्टी एकता र एकताको राष्ट्रिय महाधिवेशन सम्पन्न नहुँदासम्म हामीले एक आपसको परामर्श र सहमतिमा हरेक निर्णय गर्नुपर्छ। यसलाई सबैले आत्मसात गर्नुपर्छ। तर यति बेला अध्यक्षबाट राजीनामा दिने कुरा, मलाई चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिने कुरा यो उठाइएको विषय मात्रै हो। त्यो ठाउँमा भनेको झस्काउन खोजिएको भन्ने पुग्दैन र उठाउनु मात्रै किन जरुरी छ त्यो कुरा? यदि एकजना कुनै नेतृत्वले कुनै एउटा बहसमा कुनै एउटा फोरममा भने चिज उठाउनलाई मात्रै उठाइदिउँ भन्ने तरिका नै हुन्छ कि त्यसको लक्षित चाहिँ वर्ग, लक्षित ठाउँ या लक्षित उद्देश्य फरक हुन्छ? त्यो हो त। तपाईँ लगतै पहिलाको सचिवालय बैठक बाट हामीले धेरै अब पार्टी के हुने हो भनिरहेका थियौँ नि त यो पहिलाको सचिवालय बैठकमा। त्यसपछि सचिवालय बैठकमा एउटा खालको बहस भयो, नेतृत्व बिचमा आलोचना आत्मलोचना कुरा भए होइन। अब एक भएर जाने भन्ने कुरा आयो र अहिले जो नेता कमरेडहरूले राजीनामाको कुरा उठाउनु भएको छ उहाँहरूले गर्वका साथ भन्नुभएको थियो अब यो विषय बन्द भयो, पार्टी एकताबद्ध भएर अगाडि जान्छ होइन नेताले भन्नुभएको थियो नि। यी विषय त उही घाम छाया त हुन्न होला नि त। माघ 15 गते पनि अस्ति भर्खरै हो र योभन्दा पहिलाको सचिवालय बैठक पनि धेरै टाढा छैन। त्यस कारण यी के हुन् भने मैले भने नि असमझदारी बढ्दाखेरि उठाउने विषय हुन्। अब समझदारीतिर सहमतितिर जाने बेलामा निकास त्यहाँबाट निस्कँदैन। तपाईँको विश्वास त्यो होइन मक्सिर 4 को विश्वास पनि हो। आम कार्यकर्ता, आम पार्टी पङ्क्तिको एउटा चासोको विषय पनि हो र आम नेपाल जनताको चासो विषय कि राजनीति स्थिरता कुरा गरेका छौँ हामी, थाई सरकारको कुरा गरिरहेका छौँ। त्यही भएर यो कुनै मेरो व्यक्तिगत कुरा होइन, यो आम सिङ्गो
राष्ट्रको आम जनताको पार्टी पङ्क्तिको विषय पनि हो। यति बेला यी विषयमा हामीले जानु हुँदैन। फरक हिसाबले जहाँ जहाँ समस्या देखिएका छन्, जहाँ जहाँ समस्या छन् भनेर पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकले त्यहाँबाट स्थायी कमिटीमा पनि अब नेताहरूले हुन त अहिले तपाईँले घाम र छायाको उदाहरण दिनुभयो, त्यो हो भने भोलि के हुन्छ भनेर चाहिँ ठ्याक्कै गर्न नसकिएला। हामीले के भनेका छौँ भने प्रधानमन्त्रीज्यूले भनेका छौँ भने उहाँको कुरामा सपोर्ट गर्ने टिम र म फेरि पनि भने पार्टीकै दोस्रो केन्द्रीय कमिटी बैठकमा महासचिव कमरेड विष्णु पौडेलले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टी एकताका आधार भन्ने शीर्षकमा हामीले त्यहाँ पनि एउटा निश्चय निकालेका छौँ। पार्टीको मैले भने त्यसमा हामीले के भनेका छौँ भने हामी विशेष परिस्थितिमा छौँ। पार्टीको निर्णय पद्धतिगत र कमिटीगत हिसाबले छलफल हुन्छ र दुईजना अध्यक्षहरूको सहमति र निर्णय पश्चात पार्टीको निर्णय आधिकारिक होइन। आजको परिस्थिति आउनु भने पार्टीको पद्धतिगत नीतिगत कुराहरू नमिलेर यो अवस्था आएको होइन। पद्धतिगत अघि तपाईँले भने पार्टीको अनुशासन चाहिँ उल्लङ्घन भएर यो अवस्था मैले एउटा कुरा लेखेको कुरा कमरेड विष्णु पौडेलले चाहिँ प्रस्तुत गरेको कुराहरू सारसम्म सबै नेता कार्यकर्ताले प्रतिबद्ध भएर लागू गरेका भए, दोष नराखेको भए, त्यो समयसम्म चाहिँ पर्खेको भए त यो अवस्था त आउँथेन नि, धैर्य भएन नि। अब आज बिग्रिएको पद्धतिलाई फेरि सही ट्र्याकमा लगाएर एउटा कुरा स्वीकार्न तयार छैन। पार्टीको विधान हुन्छ, पार्टीको नियमावली हुन्छ, पार्टीका दस्तावेज हुन्छन्, पार्टीका निर्णय हुन्छन्, पार्टीको राजनीतिक प्रतिवेदन हुन्छ, पार्टीको साङ्गठनिक प्रतिवेदन हुन्छ। हरेक बैठकले त्यसलाई त मानिसको चरित्र, व्यक्तिको चरित्र परिवर्तन भएपछि विधान परिवर्तन गर्नुपर्ने अवस्था जमेर बस्दैन। ती विषयहरू दोस्रो केन्द्रीय कमिटी बैठकमा त्यहाँसम्मको समग्र परिस्थितिको मूल्याङ्कन गरेर राजनीतिक प्रतिवेदन आउँछ, साङ्गठनिक प्रतिवेदन आउँछ। तेस्रो हुँदा त्यही अनुसार आउँछ। एउटाले सधैँभरि पुग्छ भने होइन नि। त्यसकारण पार्टी हो भने त पार्टीको निर्णय फैसलाहरू मान्नुपर्छ, पार्टी अनुशासन मान्नुपर्छ। त्यही त त्यो अनुशासन तपाईँले एउटा परिस्थिति अघि एउटा कुरो हजुरले स्मरण गर्नु, मैले बहुमतको कुरा गर्न खोजेको अहिले पार्टी एकता प्रक्रियाका सन्दर्भमा पार्टीको एकता महाधिवेशन सम्पन्न नहुन्जेलसम्म पार्टीका कमिटीहरूमा छलफल गर्न पाइन्छ, बहस गर्न पाइन्छ, कमिटीले निर्णय गर्न सक्छ, तिक्तताहरू पोख्न पाइन्छ। तर निर्णय गर्ने विधि भनेको बहुमत र अल्पमत होइन। हामीले प्रश्नमा भनेका छौँ, पार्टीको विधानको धारा 60 मा भनेको छ बहुमत निर्णय पार्टी निर्णय हो। तर त्यो अहिलेको सङ्क्रमणकाली अवस्थामा होइन। पार्टीको एकता महाधिवेशन पश्चात होइन, त्यो धारा यसो छ नि, त्यो धारा त क्लियर छ। त्यो धाराले प्रश्नै के भनेको छ भने पार्टीको एकता महाधिवेशनमा त्यो कुरा हुनसक्छ। कसले भनेको त्यो? जस्तो बहुमतले होइन भने कसले भनेको हुने हो? त्यहाँ कसले भने हुने हो? कुनमा त्यो 60 को धारा जुन गर्नु भएको छ नीति बनाउँदाखेरि मैले त्यो पनि व्यवस्था छ। त्यो व्यवस्था कुन प्रयोजनका लागि हो भने पार्टीको एकता महाधिवेशनको सन्दर्भमा हुनसक्छ, त्यहाँ लागू हुनसक्छ। पार्टीको एकता महाधिवेशनको सन्दर्भमा हुने अधिवेशनहरूमा लागू हुनसक्छ, त्यसपछिका बैठकमा लागू हुनसक्छ। त्यो पनि व्यवस्था छ भन्न खोजे। तर त्यो व्यवस्था अहिलेको सङ्क्रमणकालीन परिस्थितिको लागि त्यो व्यवस्था होइन। अहिलेको लागि भनेको सहमति नै हो, समझदारी नै हो। अनि पार्टी पनि राम्रोसँग चलाउन नसकेको र सरकारको पनि यत्रो चाहिँ 2/3 सरकारले चाहिँ आफ्नो भूमिका देखाउन नसकेको कारणले अब स्वीकार गर्न तयार छैन भन्दै गर्दाखेरि कहाँनिरको विधान कहाँनिर चाहिँ अब त्यो कसरी अझै प्रश्न पार्नु मेरो नेता कमरेडलाई आग्रह के हो भने, हाम्रो नेता कमरेडलाई मेरो आग्रह के हो भने, यो पार्टी यो आन्दोलनको निर्माण त्यति सजिलै भएको होइन। नेता कमरेडहरू सम्माननीय हुनुहुन्छ। नेता कमरेडहरू एउटा आन्दोलनले निर्माण गरेको व्यक्तित्वहरू, उहाँलाई धेरै कुरा थाहा छ, धेरै साङ्गोपाङ्गो थाहा छ। मेरो आग्रह के हो भने अब यो सत्यलाई हामीले ढाकछोप गर्नु हुँदैन। ठिक छ, एकछिन अब पार्टी नेतृत्व केपी कमरेड प्रति गुनासो हुनसक्छ, एकछिन प्रचण्ड कमरेड प्रति गुनासो हुनसक्छ, माधव कमरेड झलनाथ कमरेड प्रति गुनासो हुनसक्छ। त्यो जे हो त्यही राखौँ। अब सरकारले केही पनि गर्न सकेन, अध्यक्षले पनि भात्न सकेन, प्रचण्डज्यूले भने, अनि पार्टीले पनि केही पनि गर्न सकेन। यो ढङ्गले आफ्ना विषयहरूलाई
राख्ने सन्दर्भमा सत्यलाई पनि हामीले सँगसँगै लग्नुपर्छ, तथ्यलाई पनि सँगसँगै लग्नुपर्छ। अनि केही नै गर्न सकेन भन्दा पनि जति गर्नुपर्ने हो त्यति गर्न सकेन, जसले गर्दा जनतामा वैमनस्यता आयो, निराश भयो भन्ने खालको कुरा छ। त्यो त हामीले पार्टीको औपचारिक बैठकले व्यवस्थित हिसाबले मैले दोहोऱ्याउन चाहन्छु, सरकारले गरेका महत्त्वपूर्ण कामलाई तपाईँको सूत्रबद्ध गरेको छ र मुख्य कुरा यिनै हुन्। मुख्य कुरो सरकारले गरेका उपलब्धि हुन्, सफलता हुन्, यिनलाई जनताको बिचमा लगाउँ भनिएको छ र केही सरकारलाई सुझाव दिएको छ। सरकारले ठिक गरिरहेछ, यो अवस्थामा सरकारले चाहिँ आफ्नो गर्नुपर्ने काम गरिरहेको छ। केपी ओलीले सरकार चलाउने हो, प्रचण्डले चाहिँ पार्टीको अब नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ कमिटीले पार्टीको नेतृत्व गर्ने कुरा त त्यो त मङ्सिर 4 गतेको निर्णय हो, त्यसलाई ठिक हिसाबले परिभाषित जानुपर्छ होइन। म तपाईँलाई यही हो नि, सरकारका कामको समीक्षा भनेर बैठक ल्याइरहेको छ, समीक्षाका बुँदाहरू मैले देखाउन चाहन्छु, सुझावहरू देखाउन चाहन्छु। यसमा जाउँ, नेता कमिटीहरू जे कुरा उठाउनु भएको छ ती विषयहरू, उठाएका विषयहरू होइन। मैले भने त्यतिको जिम्मेवार व्यक्तिहरू साँच्चै भन्ने भनेर किन त्यसरी तरङ्गित हुने भने कि जस्तो अघि तपाईँले भन्नुभयो घाम र छायाको जस्तो भन्ने कुरा एउटा हो, फेरि चाहिँ समझदारीमा जाँदा अर्को कुरा भन्ने, त्यो त त्यति जिम्मेवार व्यक्तिहरूबाट यो खालको अपेक्षा त गरे हुँदैन जनताले। यस्तो हुन्न, हरेक छलफल बहसमा तपाईँ एउटा विषयको छलफल बहसमा कहीँ फरक राजनीतिक विषयमा जानुभयो भने पनि तपाईँ अलिक उचाइबाट आफ्ना विषय राख्नुहुन्छ, टुङ्गिँदा त कम्प्रोमाइज जानुपर्छ नि त। तपाईँ राखेको अप्टिमम विषयहरू ती विषयमा टुङ्गिन नि त, किनकि त्यो टुङ्गिँदा फरक ठाउँ जान्छ, तर विषय राखाइ त अलि माथिबाटै हुन्छ कि। त्यस कारण मैले जस्तो अब यसरी जाउँ न, सच्चिनु पर्ने विषय गेट एन्ड टेक भन्ने कुरा छ नि, अलिकति छोड्ने सच्चिनु पर्ने। तपाईँ मैले भन्न चाहन्छु सच्चिनु पर्ने के, हामी वैचारिक सैद्धान्तिक हिसाबले कुनै विमति छैन। केन्द्रीय कमिटी बैठक गर्दा विचारमा छलफल हुन्न, बहसमा छलफल। हामीले स्पष्ट भनेका छौँ एकता महाधिवेशन कार्यशैली सच्चिनु पर्यो यो अवस्थाको होइन। जस्तो मैले भने सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ, यदि तपाईँको गलत छ भने तपाईँ सच्चिनुपर्छ। यदि तपाईँ गलत होइन र कुरा उठाउनलाई मात्रै यस्तो औँला ठडाएर राष्ट्रिय राजनीतिमा यत्रो तरङ्गित पैदा कसैले गरिरहेछ भने त्यो औँलाई ठडाउनुले पनि त सच्चिनु पर्ला नि त। दुईटा पक्षमा कोही न कोही त सच्चिनु पर्ला नि भने के मैले के आग्रह गर्न चाहन्छु भने नेतृत्व सच्चिने सवालमा मैले जोड दिन चाहेको के हो भने नेकपाभित्र अहिले विचारमा सिद्धान्तमा विवाद छैन, किनकि महाधिवेशन पूर्व विधिवत हिसाबले जुन विषयमा हामी जर जुन 21 शताब्दीको जनवादको विषयमा छ विधिसम्मत हिसाबले महाधिवेशन पूर्व हामी छलफल गरेर टुङ्गाउँछौँ भनेका छौँ। अहिले मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद भनेका छौँ, पार्टीको तपाईँको तात्कालिक कार्यक्रम जनताको जनवाद भनेका छौँ, तात्कालिक लक्ष्य र कार्यभार हामीले परिभाषित गरेका छौँ, सङ्गठनात्मक सिद्धान्त परिभाषित गरेका छौँ, पार्टीको सक्रमणकाली हजुरको विषय आएँ। समस्या कहाँ रह्यो भने कार्यशैली। त्यही त, यो मलाई सोधेन, मसँग सल्लाह गरेन, मलाई पुछेन, आत्मसम्मानको कुरा हो, मलाई मानेन, त्यो स्वाभाविक हो। पार्टीभित्र हिजो मदन भण्डारी कमिटीले नेतृत्व गरे जस्तै मनमोहन अधिकार र मदन भण्डारी मात्रै भयो जस्तै त्यस्तो अवस्था छैन। अहिले पार्टीभित्र पार्टी सञ्चालन गर्नुभएका, पार्टीको अध्यक्ष महासचिव हुनुभएका, पार्टीको प्रधानमन्त्री हुनुभएका केपी कमरेड बाहेक त्यहाँ पनि प्रचण्ड कमरेड, झलनाथ कमरेड, माधव 5-7 जना हुनुहुन्छ भन्नुहुन्छ। सबैलाई समेटेर लान सक्नु पर्यो। पार्टीको अध्यक्ष तथा सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो सुझाव के हो भने नेतृत्वको क्षमता सबैलाई समेटेर सबैको भावनालाई समेटेर लान। यदि बहसमा पनि गोविन्दजी तपाईँ जतिको व्यक्तिबाट मैले गलत चाहिँ भएको भनेर चाहिँ नेतृत्वको गलत चाहिँ आउने कार्यशैलीमा कहीँ न कतै सुधार गर्नुपर्छ, गलत भयो भन्न चाहन्छु। नेतृत्वलाई समेट्ने सवालमा नेतृत्वको भावना अरू आफूसँगै रहनुभएको अरू नेताहरूलाई को भावना बुझ्ने सन्दर्भमा सरकार चलाउने क्रममा पार्टीका चाहिँ ती विषयमा समग्रमा के लागिरहेछ भने त्यही भएर त तपाईँको सचिवालयको बैठकले सबै नेताहरूले जहाँ जहाँ जोसँग गल्ती भएका छन् आत्मालोचना प्रक्रिया अगाडि बढाउनु भयो नि त, गर्नुभयो नि। त्यसकारण मैले के भन्न चाहन्छु भने कार्यशैलीमा समस्या छन्, केपी कमरेडका छन्, माधव कमरेडका छन्, प्रचण्ड कमरेडका छन्, झलनाथ कमरेडका छन्, सुधार गरौँ। विचारमा कहीँ समस्या छैन, सिद्धान्तमा कहीँ समस्या छैन, कार्यदिशामा कहीँ समस्या छैन भने
यी कार्यशैलीमा देखिएका कुराहरू यी प्राविधिक पक्ष हुन्। यिनलाई मिलाएर जाउँ, मिल्छ? मिलाएर जाउँ, मिल्छ, मिल्नुपर्छ। पार्टी फुट्दैन। त्यो त कल्पना नगरौँ न। त्यो त हस्, समय र समाजका लागि धन्यवाद। धन्यवाद। दर्शक महानुभाव, गोविन्द नेपाली नेकपाको केन्द्रीय सदस्य, प्रदेश कमिटी, गण्डकी प्रदेश कमिटीको सचिव र मुख्यमन्त्रीको राजनैतिक सल्लाहकार हुनुहुन्थ्यो। तातेको विषय हो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको अहिले जुन विवाद आइरहेको छ, मूलतः दुईजना अध्यक्षीयको विषयमा जुन खालको विवाद छ, स्थायी कमिटीको बैठक छ, यसले निराकरण गर्नुपर्छ। जनभावना, जनताको मतको कदर हुनुपर्छ, किनकि यो बिचमा नेकपाले नै नेतृत्व गरेर जनताका आकाङ्क्षाहरू पुरा गर्नका लागि एउटा म्यान्डेट दिएका छन्। त्योसँगै परिस्थिति बेग्लै छ। कोभिड-19 का कारण सबै जनताको ज्यान जोगाउनु पर्ने बेलामा नेताहरूले केही कुराहरूलाई बरु कम्प्रोमाइज गरेर अहिलेको समयमा चाहिँ अगाडि बढ्नुपर्छ। पार्टी हो, पार्टीलाई पार्टी जस्तो बनाउनुपर्छ, हामीले यति भन्छौँ। हेरेर साथ दिनुभयो धेरै धन्यवाद छ। गोविन्दजीलाई म विशेष आभार प्रकट गर्छु र व्यवसायबाट प्रस्तुत प्रहलाद चन्द्रको मेरो विजय पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।